हेलो सबैजनालाई। आज हामीले माइक्रोसफ्ट वर्डको दोस्रो भिडियो लिएर आएका छौँ। त्योभन्दा अगाडिको भिडियोमा हामीले माइक्रोसफ्ट वर्डमा हामीले साई कम्प्युटर ट्रेनिङ इन्स्टिट्युट स्कुलको लोगो कसरी बनाउनु पर्छ भनेर हेरेका थियौँ। आज हामी यो भित्रको यो फुलको बुट्टाहरू कसरी बनाउने त्यो गर्न गइरहेका छौँ। यस्तो फुलको बुट्टाहरू जुन चाहिँ येलो कलरको छ। हामी सुरु गरौँ है। यसलाई म हटाइदिन्छु, पछि बनाएर फेरि ल्याउँला। यसलाई मिनिमाइज गरिदिन्छु म। हामी माइक्रोसफ्ट वर्ड निकालौँ होला। हामी सबैलाई माइक्रोसफ्ट वर्ड निकाल्न आउँछ होला। पक्कै पनि हामी स्टार्ट मेनुमा जाने, रनमा जाने, रन आउँछ माथि, यहाँ क्लिक गर्ने। त्यसपछि हामीले यसमा विनवर्ड लेख्नुपर्छ। त्यसको सर्टकट तरिका भनेको यो छ, इन्टर गरौँ होला अनि निक्लिन्छ है। मैले यहाँ निकालेर राखिरहेको छु। यसको जुम पर्सेन्टेज म 200 गरिदिन्छु है, काम गर्न सजिलो होस् भनेर। अब एउटा हामी सर्कल बनाउने, त्यो सर्कलभित्र हामीले बनाउनु पर्ने हुन्छ। त्यो सबै सिफ्ट थिच्ने अनि एउटा गोलो बनाउने ठुलो। अहिले जुमलाई पठाइदिन्छु म 160। यसको सेप फिलमा गएर यसलाई नो फिल गरिदिने। यसको सेप आउटलाइनमा गएर यसलाई ब्ल्याक कलर गरिदिने। तपाईँले अरू कलरहरू पनि गर्न सक्नुहुन्छ। अनि अब हामी इन्सर्ट ट्याबमा जाने, हामी सेपमा जाने अनि त्यसपछि त्यो टु करमा जाने, करमा जाने, अनि त्यसपछि सुरुमा बाहिर ड्रइङ गरौँ। प्लसको सिम्बल देखेर छ है। जब हामीले करमा क्लिक गऱ्यौँ, यहाँ क्लिक गर्ने हेर्नु, यसको अहिले पोइन्ट समातिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पोइन्ट समातिरहेको छ। तल क्लिक गर्ने, त्यसपछि यसो घुमरो भयो। यसलाई नै कर भन्छौँ हामी। अब यसमा क्लिक गर्ने अनि त्यसपछि माथिको पोइन्टमा गएर क्लिक गरिदिने। यस्तो आकारको बन्छ यो। यसको सेप फिलमा गएर नो फिल गरिदिने, यसको सेप आउटलाइनमा गएर यसको वेट घटाइदिने होइन। अब यसमा एङ्कर पोइन्ट आइरहेछ, यो एङ्कर पोइन्टले काम गर्दैन। यो माथि राइट क्लिक गर्ने अनि एडिट पोइन्टमा जाने है। अनि अब यसमा तिनवटा कालो कालो पोइन्ट देखिरहेको छ। यहाँ राइट क्लिक गर्ने अनि एड पोइन्ट गर्ने है। यो पोइन्टलाई तान्ने, तपाईँ तान्न सक्नुहुन्छ होइन। यो देख्न सक्नुहुन्छ, तपाईँले यसरी तानिरहेको छु। यो हल्का तान्ने, धेरै नतान्ने, हल्का तान्ने। त्यसपछि हामीले माथिको पोइन्टलाई पनि हल्का तानौँ। हामीले तल पनि हल्का तानौँ। तपाईँ देख्न सक्नुहुन्छ एउटा पोइन्ट एउटा सेप बनिरहेको छ। यो सेपलाई यो सर्कलमा ल्याउने अनि हामीले यहाँ टास्क दिने। ल सर्कलको बिच पोइन्टमा, ठ्याक्कै बिच पोइन्टमा को नजिक राखेर यसलाई राख्ने अनि यसको एज र सर्कलको एज र यो सेपको एज सँगसँगै जोड्ने। तपाईँले किबोर्डमा एरो कीहरूको सहयोग पनि लिन सक्नुहुन्छ, चाँडो एरो की हुन्छ। अनि यो हरियो पोइन्ट देखिरहेको छ मात्रै यहाँ हल्का घुमाइदिनु। अब यसलाई हामी यसको कलर पनि म चेन्ज गरिदिन्छु, ब्ल्याक कलर। यसलाई Ctrl+D गर्ने अनि त्यसपछि माथि हरियो पोइन्टमा घुमाउने यसरी। यहाँ ठ्याक्कै जोडिदिने, यो एज होइन, एजहरूसँग ठ्याक्कै जोडिदिने।
एरो कीको साथ लिनु होला। अब दुईटा बनिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो दुईटालाई क्लिक गर्ने, एउटालाई क्लिक गर्ने, कन्ट्रोल थिच्ने किबोर्डमा, अर्कोलाई क्लिक गर्ने, दुईटा सिलेक्ट हुन्छ, यसलाई ग्रुप गरिदिने। हामी यहाँ ग्रुपमा जाने, तपाईँ देख्नुहुन्छ फर्मेट ट्याबभित्रको ग्रुपमा जाने, यहाँ गएर ग्रुप गरिदिने। त्यसपछि यसलाई हामीले ग्रुप गरिदिने, कन्ट्रोल + डी गर्ने, अनि त्यसपछि यता ल्याउने यसलाई, अनि यसलाई उता घुमाउने। अब जोड्दै लगाउनुपर्छ हामीले। फेरि कन्ट्रोल + डी गर्ने, फेरि यता ल्याउने, अनि फेरि हल्का घुमाउने, हरियो पोइन्टबाट घुमाउनु पर्छ हामीले, यसरी घुमाउन सकिन्छ। त्यसपछि यसलाई फेरि कन्ट्रोल + डी गर्ने, अर्को आउँछ, रातो लग्ने, रातै जाने, फेरि कन्ट्रोल + डी, त्यसलाई नै फेरि कन्ट्रोल + डी गरेँ मैले, यतातिर लग्ने, हल्का घुमाउने, अब लेफ्ट साइडतिर, फेरि कन्ट्रोल + डी गर्ने, हाम्रो अर्को आउँछ, फेरि यसलाई पनि एरो कीको साथ यता लगाउने, यसलाई पनि घुमाउने हल्का लेफ्ट साइडमा, फेरि कन्ट्रोल + डी गर्ने, फेरि जोड्ने, सर्भरको यससँग जोड्दै लगाउने, घुमाउने, फेरि कन्ट्रोल + डी गर्ने, फेरि लग्ने, जोड्ने, घुमाउने, यहाँसम्म मात्रै घुमाउने, हरियो, कन्ट्रोल + डी, फेरि अर्को आइरहेछ। कन्ट्रोल + डीबाट चाहिँ एकदम सजिलो काम हुन्छ, डुप्लिकेट बन्छ, तपाईँले सुरुकोदेखि फेरि बनाउनु पर्दैन। फेरि कन्ट्रोल + डी, फेरि ल्याउने यतातिर, फेरि यहाँ घुमाउने रोटेटमा, फेरि हामी कन्ट्रोल + डी गर्ने, फेरि घुमाउने, फेरि कन्ट्रोल + डी, फेरि घुमाउने, फेरि कन्ट्रोल + डी, फेरि घुमाउने, कन्ट्रोल + डी, फेरि घुमाउने, लेफ्टतिर घुमाउने, कन्ट्रोल + डी, घुमाउने, फेरि कन्ट्रोल + डी, कन्ट्रोल + डी, फेरि घुमाउने, अब यसको सेन्टर हेर्नु, यो ठ्याक्कै ब्यालेन्समा आइरहेको छ, माथिको हेर्नु, यो माथिको यो सर्कलको सेन्टरको यतातिर जति स्पेस छ, अनि यता पनि त्यति नै स्पेस बनाउने प्रयास गर्नु होला, नभए 18 हुन्छ, स्पेस दिनु परिरहेको छ। क्लिक गरेर सर्कललाई हेर्नु, यो यसको स्पेस हेर्नु, यो अनि माथिको स्पेस हेर्नु बराबर छ। अब हामी सबैलाई फेरि हामी ग्रुप गर्ने, अब सबैलाई माथिकोमा क्लिक गर्ने, अनि एउटामा क्लिक गर्ने, अनि कन्ट्रोल थिच्नु होला किबोर्डमा,
अनि अर्कोमा क्लिक गर्नु होला है। दुईटा भयो, कन्ट्रोल थिचिराख्नु होला है। 3टा 4वटा 5वटा माउस पोइन्टरमा चाहिँ प्लस झुन्डिन्छ, प्लस आइरहेको हुन्छ। अहिले आइरहेको छैन, रेकर्डिङ गरेको कारणले हुनसक्छ। कन्ट्रोल चाहिँ थिचिराख्नु, सबैलाई के गर्ने सिलेक्ट गर्ने, सबैलाई क्लिक गर्दै लगाउने है। सबै सिलेक्ट गर्ने, सबैलाई सिलेक्ट गर्ने। कन्ट्रोल छुनु भएन हामीले, क्लिक गर्दै लगाउने। ल अब यो सबैलाई हामीले के गर्नुपर्छ, हामीले ग्रुप गर्नुपर्छ। यहाँ ग्रुपमा जाने अनि त्यो ग्रुप गरिदिनु होला। कलर दिनु सक्नुहुन्छ, एउटा पहेँलो कलर दिनु, एउटा पनि कलर दिनु। अब यो लेफ्ट साइडको बन्यो। अब हामीले राइट साइडमा यस्तै चाहियो। अब हामीले सुरुबाट बनाइराख्नु पर्दैन, यसलाई जस्ट के गरिदिने, Ctrl+D गरिदिने, यसको डुप्लिकेट बन्छ। अनि रोटेटमा जाने अनि फ्लिप होरिजन्टल गरिदिने, फ्लिप होरिजन्टल गरिदिएँ मैले यसलाई। अनि त्यसपछि यसलाई अनि समातेर एरो कीबाट यतातिर जोड्नु होला, ठ्याक्कै यतातिर जोडिदिने। तपाईँको हाम्रो ठ्याक्कै मिल्छ, ब्यालेन्समा आउँछ। त्यसपछि अब हामीले सबलाई सिलेक्ट गर्ने, अब सबलाई ग्रुप गर्ने। यो त एउटा बेग्लै, यो पार्ट बेग्लै ग्रुप भएको छ, यो बेग्लै पार्ट ग्रुप भएको छ होइन। यो पार्टलाई यसमा क्लिक गर्ने, कन्ट्रोल थिच्ने। यो पार्ट दुईटा सिलेक्ट भयो। अब सर्कललाई सिलेक्ट गर्ने, बिचमा सर्कल छ अनि कन्ट्रोल थिच्ने, यो सर्कललाई क्लिक गर्ने। हेर्नु दुईटा सिलेक्ट भइरहेको छ, कन्ट्रोल थिच्ने अनि त्यसैचोटि यसमा क्लिक गर्ने, सर्कललाई 3टा सिलेक्ट भयो है। अब यसलाई ग्रुप गरिदिने, किनकि हामी यसलाई कपी पेस्ट गरेर लगाउनु पर्ने छ अर्को ठाउँमा। ग्रुपमा जाने, ग्रुप गरिदिने हामी, ग्रुप गरिदिने। त्यसपछि अब हाम्रो यसलाई हामी सानो ठुलो जति पनि पार्न सकिन्छ। त्यसलाई कपी गरौँ हामीले, सुरु फर्स्ट अफ अल कपी गर्ने, अहिलेको लोगोमा लगाउँ, यहाँ पेस्ट गरिदिने, यहाँ आइरहेछ यो। अब यो त फिट भएको छैन भित्र होइन। अब तपाईँले के गर्नुपर्छ यसमा, अब हामीले Ctrl+Shift थिच्ने, Ctrl+Shift थिच्ने, अनि माउस ड्र्याग, यो पोइन्टबाट Ctrl+Shift थिच्ने अनि यहाँबाट माउस ड्र्याग गर्ने, ठ्याक्कै बिचमा आउँछ यो। एरो कीबाट मिलाउने, एरो कीबाट मिलाउन सकिन्छ, बिचमा राख्ने। अब यो सर्कललाई हामी हटाउनु पर्ने हुन्छ। सर्कललाई हटाउनलाई चाहिँ के गर्नुपर्छ, हामी यो सर्कलभित्र गएर सर्कललाई क्लिक गर्ने, यो सर्कललाई ग्रुप भइरहेको छ। ग्रुप भएको बेलामा चाहिँ अब हाम्रो अलि अप्ठ्यारो हुन्छ, यसमा ग्रुपलाई अनग्रुप गरिदिनु हामी। ग्रुपमा जाने, हामी अनग्रुप गरिदिने, सबै अब बेग्ला भयो होइन। अब यो सर्कललाई क्लिक गर्ने, सर्कल मात्रै छ कि छैन भनेर हामी ठ्याक्कै बिचमा मात्रै क्लिक गर्ने है। म जाँचिरहेको छु मैले, सर्कल मात्रै छ। अब सर्कललाई के गर्नुपर्छ, हामीले फर्मेट ट्याबमा गएर सेभ आउटलाइनमा गएर नो आउटलाइन गरिदिने। हेर्नु, अब त्यसपछि हामीले यो यसको दुईटैलाई के गर्नुपर्छ, हामीले सेभ फिलमा गएर पहेँलो कलर गरिदिने, सेभ आउटलाइनमा पनि पहेँलै गरिदिने, अथवा नो आउटलाइन पनि गर्न सक्नुहुन्छ। नो आउटलाइन गरिदिनु होला है, नो आउटलाइन गरिदिने। यसलाई पनि जाने, सेभ फिलमा गएर हामी पहेँलो कलर छ भइहाल्यो, सेभ आउटलाइनमा गएर हामीले के गर्ने, नो आउटलाइन गरिदिने। यसरी हाम्रो के हुन्छ, यो साई कम्प्युटरको ट्रेनिङ इन्स्टिट्युटको यो लोगोभित्र हामी यसरी फुल बुट्टाहरू पनि राख्न सक्छौँ, जुन चाहिँ एकदम सिम्पल छ। तपाईँहरूले टेक्निकहरू जान्नु भएको छ भने सजिलै गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।